बगिरहेको खोला जस्तै भए मेरा खुसीहरू, जुन म अब चाहेर पनि कहिल्यै फर्काउन सक्दिनँ। समुद्र जस्तै गहिरा चोटहरू छन् मेरो मनमा, जुन म अब चाहेर पनि निको बनाउन सक्दिनँ। बाटो मुनिको फूल जस्तै छ मेरो जिन्दगी, म कहिल्यै कसैको प्रिय बन्न सकिनँ, कहिल्यै कसैको खास बन्न सकिनँ। नचाहेर पनि बाँच्नु पर्ने अनि चाहेर पनि मर्न नसक्ने जिन्दगीको एकदमै खराब मोडमा छु म। एक्लै रुन्छु, एक्लै कराउँछु अनि आफैले सम्झाउँछु। कसम जिन्दगी यस्तो होला भनेर सोचेको थिएन, तर भइदियो।